हामीले के गर्नुपर्छ त हामीले बनाउनुपर्छ युरोपास सिभी युरो फर्मेटमा। सो युरोपास सिभी कसरी बनाउने र युरोपास सिभी मात्रै बनाएर पनि हुँदैन, त्यससित हजुरले हेलो गाइज, वेलकम टु माई च्यानल। म हुँ विष्णु प्रसाद काफ्ले र हजुरहरू हेर्दै हुनुहुन्छ विष्णु इन्फो ब्लग। मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। हामी सबैले आजभोलि युरोपको लागि ट्राई गर्छौँ र युरोपको लागि ट्राई गर्दाखेरि हामीलाई नर्मल सिभीले काम लाग्दैन। सो हामी सबैले नर्मल सिभी बनाएर प्रेजेन्ट गरौँ भने, कम्पनीलाई पठायौँ भने त्यो सक्सेसै हुँदैन, त्यो रिजेक्टै भइहाल्छ। सो सर्वप्रथम हामीले के गर्नुपर्छ त हामीले बनाउनुपर्छ युरोपास सिभी युरो फर्मेटमा। सो युरोपास सिभी कसरी बनाउने र युरोपास सिभी, सो आज हामी सबै चीजको बारेमा हजुरलाई सम्पूर्ण इन्फर्मेसन दिनेछौँ र यो इन्फर्मेसनले हजुरले आफैले घर बसेर आफ्नो दिमाग युज गरेर घर बसी सिभी बनाउन सक्नुहुन्छ र कभर लेटर पनि बनाउन सक्नुहुन्छ। यसको बारेमा आज म हजुरलाई सम्पूर्ण जानकारी दिनेछु र मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगाएर देखाउनेछु कि कसरी हामीले युरोपास सिभी र कभर लेटर बनाउँछौँ। सो साथीहरू, अब हामी आइसकेका छौँ गुगलमा गएर हजुरले सिधा टाइप गर्नुपर्छ EUROPASS स्पेस सिभी युरोपास सिभी। हजुरले सर्च गर्नुभयो भने यहाँ हेर्नुहोस्, फर्स्ट एन्ड सेकेन्ड नम्बरमा हजुरको साइट हेर्नुहुन्छ europa.eu। यो हो क्रिएट योर सिभी युरोपासमा। हजुरलाई चाहिने युरोपको लागि अप्लाई गर्नुहुनेछ भने युरोपास सिभी अनिवार्य रूपमा चाहिन्छ। सो यहाँ हामी गएर थिच्छौँ, यहाँ क्लिक गर्दाखेरि हामीलाई यसलाई एक्सेप्ट अल कुकिजमा गर्नुपर्छ। यसलाई क्लोज गरिदिउँ र यहाँ हेर्न सक्नुहुन्छ, बिफोर यु कन्टिन्यू विथ युरोपास प्रोफाइल यु विल नट बी एबल टु एक्सेस सम अफ द फ्युचर, क्रिएट अ प्रोफाइल टु गेन एक्सेस टु दिस फीचर और कन्टिन्यू टु क्रिएट योर सिभी और कभर लेटर। यहाँ हजुरहरूले क्रिएट युरोपास प्रोफाइल पनि बनाउन सक्नुहुन्छ। या यदि हजुरले चाहनुहुन्छ भने होइन मैले युरोपास प्रोफाइल बनाउन, मैले ओन्ली सिभी बनाउँछु भन्नुभयो भने त्यो यहाँ यसमा कन्टिन्यूमा क्लिक गर्नुहुन्छ। सो हजुरको सामने यस्तो एउटा इन्टरफेस आउँछ क्रिएट योर सिभी भनेर र यहाँ हजुरले क्रिएट न्यू सिभीमा क्लिक गर्नुपर्छ। सो साथी हो, यस्तो हाम्रो इन्टरफेस आइसकेको छ युरोपासमा। यसमा हामीले इङ्ग्लिस नै राख्छौँ माथिमा। डेट फर्मेट त्यो आफै डेट फर्मेट आउँछ र अब हामीहरूले के गर्छौँ भने फर्स्ट नेम जस्तो मैले के हानिदिन्छु होइन, हजुरहरूको जे नाम छ त्यही हान्नु होला। अब मैले कसको बनाइदिउँ भनेपछि मेरो एउटा साथी छ राजन होइन, राजन घिमिरे। अब यहाँ हेर्नु साथीहरू, एबाउट मी हजुरको आइसकेको छ। एबाउट मीमा हामीले के लेख्नुपर्छ त, मैले गुगलमा गएर हजुरहरूले टाइप गर्नुपर्छ अल एबाउट मी अब्जेक्टिभ एज ए वेटर इन सिभी। यो हानेर यदि सर्च गर्नुभयो भने हजुरको सिभीमा अब्जेक्टिभमा के लेख्नु छ हजुरहरूले यहीँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मैले अब्जेक्टिभ मारेर सर्च गर्दाखेरि मलाई यहाँ धेरै अब्जेक्टिभको सेम्पल देखाएको छ र मैले यसै गरी हजुरहरूलाई सेम्पल हेराउन चाहन्छु। एउटा सेम्पल यो हेराउन चाहन्छु 22 रिजम अब्जेक्टिभमा। यहाँ गएर हजुरहरूले माथि यदि हामीले अब्जेक्टिभ के राख्छौँ, सो यहाँ हेर्न सक्नुहुन्छ 22 वेटर रिजम अब्जेक्टिभ एक्जाम्पल अफ बोस्ट यर रिजम। यसले एउटा हजुरको रिजमलाई बुस्ट गर्ने पनि काम गर्छ। सो यहाँ 1 by 1 छ, यहाँबाट पनि हजुरहरूले कपी पेस्ट मात्रै गरेर पनि हुन्छ, त्यति मिलाएर लेख्नु पनि पर्दैन। जस्ट हजुरहरूले यहाँ पोइन्ट बाई पोइन्ट टु सिक्योर द पोजिसन अफ वेट्रेस, यहाँ जुन वेटर हुनुहुन्छ उहाँ वेटर भनेर पनि लेख्न सक्नुहुन्छ र दिदीबहिनीहरूले वेट्रेस पनि लेख्न सक्नुहुन्छ। टु सिक्योर द पोजिसन अफ वेट्रेस या वेटर एट सोमिज डेलिकेस वेयर आई क्यान युटिलाइज स्किल एन्ड एबिलिटी ग्यादर फ्रम 2 years अफ एक्सपिरियन्स इन द हस्पिटलिटी इन्डस्ट्री। 2 yearको हस्पिटलिटी इन्डस्ट्रीमा एक्सपिरियन्स छ। हजुरहरूले जति पनि थप्न सक्नुहुन्छ। अब यदि हजुर वेटरमै काम गर्नुहुन्छ भने आफ्नो एक्सपिरियन्सको अनुसार पनि यहाँ हजुरले मिलाएर लेख्न सक्नुहुन्छ। लुकिङ टु जोइन एन अर्गनाइजेसन एज ए वेटरेस या वेटर वेयर माई सर्भिङ एन्ड जेनरल गेस्ट एक्सपिरियन्स विल बी युजफुल। एन्ड यसमा पनि लेख्न सक्नुहुन्छ ए मोटिभेटेड इन्डिभिजुअल विथ 4 year एक्सपिरियन्स इन ए कस्टमर सर्भिस पोजिसन लुकिङ
to work as a waiter or waitress at Just Fries, bringing knowledge of food and equity. यस्तो गरेर हजुरहरूले यहाँ पोइन्टहरु छ, यो पोइन्टहरुलाई साथीहरु कपी गरेर पनि लेख्न सक्नुहुन्छ, या त अझै एउटा मैले हजुरहरूलाई स्याम्पल देखाउन चाहन्छु। यहाँ हेर्नुस्, यही यसैमा सर्च गर्ने भने यही एउटा अर्को पोइन्ट पनि छ, एक्जाम्पल अफ ए वेटरिज्म। वेटरमा जुन जुन जान चाहनुहुन्छ उहाँहरुको लागि पनि यहाँ यो एउटा साइट छ, रोज भन्ने, यहाँ हजुरले हेर्न सक्नुहुन्छ अब्जेक्टिभ स्टेटमेन्ट भनेर। यो मैले यहाँ कपी गरेर देखाउँछु हजुरलाई, अब्जेक्टिभ स्टेटमेन्ट भनेर यहाँ हेर्न सक्नुहुन्छ। यसमा पनि हजुरहरूले सेम टु सेम केही गर्न छैन, ओन्ली कपी भनेको यिनी पोइन्टहरु दिएको लाइनहरुमा जति पनि पोइन्टहरु दिएको देख्न सक्नुहुन्छ। यो पोइन्ट दिएको लाइनहरुमा हजुरहरूले आफ्नो सीवीमा हालेर पनि यसलाई इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ आफ्नो सीवीमा। सपोज मैले कुनै एउटा पनि लिन्छु, अहिले यसैबाट लिएर मैले आफ्नो सीवीमा बनाउँदै गरेको सीवीमा हजुरलाई हालेर हेराउँछु। सो कुन चाहिँ राम्रो छ त, मैले यो 2 नम्बरको कपी गर्छु। यसलाई यसरी मैले सिलेक्ट गरेर कपी गरेँ, यसरी अलि टाइम लाग्छ यसले कपी गर्नमा। सो यसरी मैले हेर्न सक्नुहुन्छ यसलाई कपी गरिदिएँ। मैले अघि हजुरलाई स्क्रिनमा लगाएर देखाएको थिएँ, हामीले अबाउट मी को हामीले त्यहाँबाट चुज गरेर लेख्नुपर्छ। सो त्यहाँबाट मैले कपी गरिसकेको थिएँ र यहाँबाट ल्याएर मैले हजुरलाई पेस्ट गरेर देखाउन चाहन्छु। सो हेर्न सक्नुहुन्छ साथीहरु, यसरी मैले वेटरको एउटा सीवी पास बनाउँदैछु। अघि हामीले कपी गरेको हामीले यहाँ पेस्ट गरिसक्यौं। हिमालय रेस्टुरेन्ट भनौं न, हिमालय युनिभर्सिटी भन्दा नि हुन्छ, या माई क्वालिफिकेसन विल हेल्प मी टु इम्प्रुभ माई जब पर्फर्मेन्स। अब यहाँ डेट अफ बर्थ राख्दिउँ कुनै पनि हैन, 4 फरवरी महिना, अब 1995 राख्दिउँ न हैन। सिलेक्ट जेन्डर हजुरले मेल राख्नुपर्छ। नेसनालिटी अलवेज हामी नेपाली चाहिँ छौं हैन। जो नेसनालिटी जहाँको छ, हामी नेपालमा गर्दा नेपालबाट गर्दैछौँ भने हामीले अलवेज नेपाली पुट गर्नुपर्छ। इमेल आइडी अब जस्तो हजुरको राजन घिमिरे 121 @gmail.com। अब यहाँ फोन नम्बर दिइहालौँ हैन। फर्म भनेर यहाँ हजुरले होमको पनि दिन सक्नुहुन्छ, वर्कको पनि दिन सक्नुहुन्छ, या मोबाइलको। सो मैले मोबाइलको नम्बर दिन्छु। यहाँ सिलेक्ट कन्ट्री कोड गर्नुपर्छ, कन्ट्री कोड नेपाल, यसरी नेपाल आउँछ। र यहाँ हजुरले नम्बर देख्न सक्नुहुन्छ 9816 समथिङ समथिङ, मान्दिम न 2 4 6 8 10। यो मैले एक्जाम्पलको लागि दिएको है साथीहरु, यो नम्बरमा फोन नगर्दिनु होला नि फेरि। सोशल मिडिया पनि हजुरले यहाँ एट्याच गर्न सक्नुहुन्छ। जस्तो अब फेसबुक छ भने फेसबुकको, या युट्युब छ भने युट्युब, हजुरले कुनै पनि आफ्नो एउटा सोशल साइट यसमा अट्याच गर्न सक्नुहुन्छ। मैले अहिले गरेको छैन। इन्स्टेन्ट मेसेजिङमा भनेको छ, अब मेसेज गर्दाखेरि हजुरले व्हाट्सएप पनि एड गर्न सक्नुहुन्छ, भाइबर पनि एड गर्न सक्नुहुन्छ, जुन हजुरलाई सुटेबल लाग्छ। अलवेज सबैले व्हाट्सएप गर्छन्। सो व्हाट्सएप गर्नु भने यहाँ व्हाट्सएप गरेर यहाँ हजुरको व्हाट्सएप नम्बर दिनुपर्छ। अनि यो वेबसाइट चाहिँ यदि हजुरको केही वेबसाइट छ भने पनि यहाँ हजुरले वेबसाइट पुट गर्न सक्नुहुन्छ। मैले केही गरेको छैन। एड्रेसमा अब होमको राख्दिउँ न, होम एड्रेस अब कहाँ भन्दा एड्रेसमा हामीले राख्दिउँ अब हजुरको बुटवल मणिग्राम वार्ड नम्बर 13। जुन एड्रेस हजुरको हुन्छ त्यही राख्दिनु पर्छ हजुरले। डिस्ट्रिक्ट रूपन्देही नेपाल, यो हजुरको एड्रेस भयो। हजुरको जुन एड्रेस हुन्छ
त्यही एड्रेस यहाँ पोस्टल कोड हाल्नुपर्छ। मैले एक्जाम्पलको लागि पोस्टल कोड कुनै पनि हालिदिँदैछु 110035 हैन। सिटी बुटोलै हुन्छ। कन्ट्री हजुरको भयो नेपाल र यसलाई सेभ गरिदिउँ। अब सेभ गरेपछि यहाँ हजुरले आफ्नो प्रोफाइल पिक्चर पनि एड गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले हजुरको पुरा बायोडाटा यहाँ आएको छ। यो लास्टमा अझै राम्रो हेरिन्छ हजुरको इमेल आइडी, हजुरको फोन नम्बर, एड्रेस। अब यहाँ देखिएछ एड न्यू सेक्सन। एड न्यू सेक्सनमा जाने क्रिएट न्यू सेक्सन आएको छ, यसमा चुज गर्ने। अब हामीले चुज गर्छौँ वर्क एक्सपिरियन्स। वर्क एक्सपिरियन्समा एड गरौँ हामीले अक्युपेसन। अब मैले होटलको बनाउँदैछु त मैले अक्युपेसन राख्छु वेटरको। अब इम्प्लोइ जस्तो हामी कुनै होटलको एउटा नाम लिऊँ न, हिमालय होटल, हिमालय होटल, सिटी काठमाडौँ, कन्ट्री हजुरको अलवेज नेपाल हुन्छ हैन। अब यहाँ देखाएको छ कहिलेदेखि कहिलेको सम्मको लागि भनेको छ र यहाँ हजुरले जुन पनि डेट देख्न सक्नुहुन्छ। जस्तो कि मैले दिन्छु 2 तारिक मार्च महिना 2015 देखि 5/3/18 3 वर्षको एक्सपिरियन्स मैले देखाउँछु। यहाँ डिस्क्राइब गर्न सक्नुहुन्छ जस्तो अब हजुरको एक्सपिरियन्स के को छ हैन। एक्सपिरियन्स हजुरले यहाँ राम्रोसँग डिस्क्राइब दिन सक्नुहुन्छ। मैले के गर्थेँ हजुर त्यो यो मोस्ट इम्पोर्टेन्ट थिङ हो साथीहरू। यहाँ हजुरले केही न केही पनि हजुरले एक्सपिरियन्सको आफ्नो देखाउन पर्छ। जस्तो सपोज मैले हजुरलाई अहिले गुगलमै लिएर जान्छु र मैले गुगलबाट देखाउँछु हजुरलाई कसरी हामीले डिस्क्राइब, जुन यहाँ डिस्क्राइब गर्ने हुन्छ हामीले कसरी डिस्क्राइब गरेर लेख्न सक्छौँ। ल गाइस, सो एक्सपिरियन्सको लागि हामीहरू आइसकेको छौँ गुगलमा फेरिबाट र यहाँ हजुरले टाइप गर्नुपर्छ वेट्रेस एक्सपिरियन्स डिस्क्रिप्सन है। मैले पहिलेदेखि सर्च गरिसकेको छु। सो यो सर्च गर्नुभयो भने यस्तो एउटा इन्टरपेज आउँछ। त्यसपछि यहाँ हजुरले डिस्क्रिप्सन के लेख्नुपर्छ भनेपछि यो यसमा थिच्ने। यसमा धेरै सारा डिस्क्रिप्सनहरू हुन्छन्, धेरैहरू हुन्छन् डिस्क्रिप्सन, जुन पनि हजुरले पोइन्ट हजुरले हाल्नुपर्ने हुन्छ। सो वेटर एन्ड वेट्रेस ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी भनेर यहाँ हजुरको 1 2 3 4 5 6 धेरै पोइन्ट पनि हैन, यति 6वटालाई हजुरले के गर्ने भनेपछि कपी गर्ने। कपी र अब अघि हामीले केमा बनाउँदै थियौँ त्यसमा लगेर हामीले पेस्ट गर्छौँ। सो साथीहरू अब हामीले यसमा पेस्ट गर्छौँ अघिको हामीले कपी गरेको। सो पेस्ट यहाँ हेर्न सक्नुहुन्छ सबै प्याराग्राफहरू पेस्ट भइसकेको छ। अब हामीले यसलाई गर्छौँ सेभ। सो हजुरको वर्क एक्सपिरियन्स हेर्न सक्नुहुन्छ। यो हजुरको डिटेल भयो। यहाँ प्रोफाइल पिक्चर एड गर्नुपर्छ, नाम, इमेल एड्रेस, फोन नम्बर, एड्रेस, वर्क एक्सपिरियन्स हजुरको यसरी। यो बहुत मोस्ट इम्पोर्टेन्ट हो साथीहरू। हजुरले आफ्नो चिजलाई डिस्क्राइब गर्नै पर्छ। यो सब हजुरले डिस्क्राइब गर्नै पर्छ। अब फेरि हामी एड सेक्सन अनि न्यू एड सेक्सनमा जान्छौँ। त्यसपछि कपी गर्छौँ। त्यसपछि ल्याङ्ग्वेज स्किल हान्छौँ। ल्याङ्ग्वेज स्किलमा हामीले मदर टङ नेपाली दिनु पर्यो। अदर ल्याङ्ग्वेजमा अब हामीले दिन्छौँ इङ्ग्लिस। अब हजुरको यहाँ ल्याङ्ग्वेजमा हजुरको A1 आउँछ। इङ्ग्लिस हाम्रो A1, सबै A1 गर्नुपर्छ। जति पनि हामीले जानेको छौँ इङ्ग्लिसमा सबै जसको A1 छ A1 दिनु होला। A1 भनेको एकदम राम्रो बेटर हुन्छ। यसलाई सेभ गरिदिउँ हामीले हैन। इङ्ग्लिस भयो। अब फेरि न्यू सेक्सनमा जान्छौँ हामीहरू र हामीले यहाँ चुज गर्नुपर्छ डिजिटल स्किल, एजुकेसन एन्ड ट्रेनिङ। हो सरी, यो त मोस्ट इम्पोर्टेन्ट हो। एजुकेसन के छ हामीसँग, जस्तो अब टाइटल अफ क्वालिफिकेसन भनौँ न, अब 10th राखिदिउँ, मेट्रिकुलेट
अब कुन स्कुलबाट पढ्नुभएको हजुरले आफ्नो एजुकेसनको नाम यहाँ दिनुपर्छ। एजुकेसन दिनुहोस्, कुन एड्रेसमा दिनुहोस्, अनि सिटी कुन्नुपर्छ। जस्तो कुनै एउटा दिउँ न, मैले हजुरलाई पुरा हजुरलाई यहाँ बनाएर मैले देखाउने छु साथीहरू कसरी गर्ने हो। जस्तो अब कालिका HIGHERIS सेकेन्डरी एजुकेसन। एड्रेस कालिका नगर बुटवल, सॉरी कालिका नगर वार्ड नंबर अब कति हुन्छ, वार्ड नंबर 18 हान्दिउँ न। पोस्टल कोड कति आउँछ हजुरको 110035। सिटी हजुरहरूको बुटवल आउँछ, अनि कन्ट्री आउँछ हजुरको नेपाल। यो नेपाल आयो हजुरको कन्ट्री। त्यसपछि कति दिनबाट कहिले यहाँ डेट पनि हाल्न सक्नुहुन्छ र नहाल्दा पनि हुन्छ। मैले अहिले हालेको छैन, मैले जस्ट सेभ गर्छु यसलाई। सो यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यो यसलाई फेरि एडिट पनि गर्न सक्नुहुन्छ। हामी एडिटमा गएर जस्तो हाम्रो यसको नाम गरेर अब हामीले यसको डेट हाल्नु पर्दाखेरि फ्रम भनेर लेखेछ, 2 भनेर लेखेछ। अब फ्रम भनेर अब कहिले हुने हो र, तर 2 भनेपछि कहिले हामी पास आउट भयौँ भनेपछि 2012 मा हाल्दिउँ न। अब यसरी हामीले सेभ गरिदिउँ भने यहाँ हेर्न सक्नुहुन्छ हजुरले 2012 कालिका नगर यतिबाट एजुकेसन भएको। अब हामीले नयाँ सेक्सन हान्छौँ। नयाँ सेक्सनमा हान्छौँ हामीले डिजिटल स्किल। हामीसित के छ डिजिटल स्किलमा हामीले यो हाल्न सक्छौँ हजुरको गुगल ड्राइभ। यहाँ माइक्रोसफ्ट हाल्नु पर्यो, माइक्रोसफ्ट वर्ड एक्सेल पावर पोइन्ट होइन, अनि माइक्रोसफ्ट एक्सेल पावर पोइन्ट यो त भइसकेको छ। माइक्रोसफ्ट वर्ड एक्सेल, माइक्रोसफ्ट एक्सेल पनि हाल्दैन हो यसरी। अनि माइक्रोसफ्ट वर्ड हाल्दैनौँ, माइक्रोसफ्ट वर्ड यसरी हानेर हामीले अनि यो यसलाई पनि लिएर यसमा हालिदिनुपर्छ। गुगल ड्राइभ, त्यसपछि अर्गनाइजेसन एन्ड प्लानिङ स्किल, यो गुड लिसन कम्युनिकेसन पनि हालिदिने। जुन मनपर्छ हजुरहरूले हालिदिएर यसलाई यो हजुरहरूको डिजिटल स्किलमा यसरी गरेर आउँछ। यो भयो हजुरको साथीहरू डिजिटल स्किल। अब फेरि हामी न्यू सेक्सनमा आउँछौँ। न्यू सेक्सनमा आएर अब हामीहरू जान्छौँ कम्युनिकेसन इन्टरपर्सनल स्किल। र हजुरको ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स दिन सक्नुहुन्छ। अब के हाल्ने भनेपछि कम्युनिकेसन इन्टरपर्सनल स्किल हाल्नुपर्छ अब हामीले यसमा, किनभने हामीले कसरी कम्युनिकेट गर्छौँ त यो मेन एउटा हुन्छ। सो यसमा हामीले हालिदिन्छौँ कम्युनिकेसन स्किल। अब यहाँ हामीले डिस्क्राइब गर्नुपर्छ कम्युनिकेसन स्किलमा हामीले के हाल्दाखेरि राम्रो हुन्छ त कम्युनिकेसन स्किलमा। सो हामीले कम्युनिकेसन स्किलमा अब के हाल्छौँ भनेपछि हार्ड वर्किङ। यहाँ यसरी हेर्नुहुन्छ, यहाँ पोइन्ट दिएपछि आउँछ हार्ड वर्किङ, अनि लिडरसिप, त्यसपछि वर्क इन ए टिम, होइन। त्यसपछि हजुरको रेस्पोन्सिबल दिनुपर्छ साथीहरू, र यसलाई सेभ गरिदिने हामीले। सो यो हामीहरूको कम्युनिकेसन स्किल भइसक्यो। अब फेरि हामीले यसमा एड गर्छौँ
क्रिएटिभ वर्क भइसक्यो। अब हामीले ड्राइभिङ लाइसेन्स जति हजुरको ड्राइभिङ लाइसेन्स छ भने यहाँ ड्राइभिङ लाइसेन्समा हेर्न सक्नुहुन्छ एड सेक्सनमा गएर हामीहरूले। अब हामीसित के को लाइसेन्स छ त, यो हुन्छ हजुरको स्कुटरहरूको A1 A2। अब कुन स्कुटरहरूको छ, जस्तो मेरो छ A1 हैन, अनि B1 B2 हजुरको जस्तो B1 भनिदिउँ ट्याक्सी कार चलाउनेहरू, या हजुरहरूको धेरै ठुलो हेभी गाडी चलाउनुहुन्छ भने D1 DC CE C1E यस्तो क्याटेगोरी वाइज छ। सो हजुरको जस्तो लाइसेन्स हुन्छ नभए पनि केही फरक पर्दैन, तर भएको राम्रो प्लस पोइन्ट पनि हुन्छ र यसलाई सेभ गरिदिउँ। अब फेरि हामी एड सेक्सनमा जान्छौँ र केही हबिजहरू एड गर्छौँ। सो टाइटलमा हबिजमा के दिन्छौँ हामीले दिनुपर्छ इन्ट्रेस्टेड भनेर, केमा हामी इन्ट्रेस्टेड छौँ त। सो यसैमा क्लिक गर्ने, लिसनिङ म्युजिक, ट्रेभलिङ। स्पेलिङ रङ हुन्छ साथीहरू किनभने मैले जल्दीमा गर्दैछु। र अब हामीले दिन्छौँ प्लेइङ गेम। सो यसरी यति नै दिएर यसलाई सेभ गरिदिउँ। हजुरको अब कुन कति एक्सपिरियन्स हुन्छ, केमा इन्ट्रेस्ट छ, केमा ऊ छ, हजुरले त्यसमा हाल्न सक्नुहुन्छ। र अब हामीहरूको इन्ट्रेस्ट पनि भइसक्यो, ड्राइभिङ लाइसेन्स पनि भइसक्यो, र हजुरको अझै केही पनि स्किल छ भने यहाँ यसरी हाल्न सक्नुहुन्छ। अदर भनेको जस्तो अब हजुरले आफ्नो पासपोर्ट डिटेल दिनुहुन्छ भने यहाँ अदरमा हालेर पासपोर्ट डिटेल हालिदिनुहोस्, पासपोर्ट डिटेल्स हैन। एड सेक्सन भयो हजुरको पासपोर्ट डिटेल, यो डिटेल्स अफ पासपोर्ट छ न, र पासपोर्ट डिटेल्समा यहाँ हजुरले यो डेट सेट दिनु पर्दैन, यो एउटा डिस्क्रिप्सन मात्रै हो हामीले दिएको। सो यहाँ हेर्नुपर्छ हजुरको पासपोर्ट नम्बर, जस्तो सपोज मानौँ 09676453। अब यहाँ इस्यु अफ डेट जस्तो मानौँ 12 जुलाई 2011 अनि एक्सपायरी अफ डेट 13 जुलाई 2022 23 भनौँ न, 10 वर्षको हुन्छ साथीहरू। सो मैले यसमा अब मानौँ न 11 नगरेर मैले यसलाई गरिदिन्छु 13, 10 वर्षको पासपोर्ट हुन्छ। यो हाम्रो डिटेल सेभ भयो। सो यहाँ यसरी हेर्न सक्नुहुन्छ हजुरले पासपोर्ट डिटेल्स भनेर, यो पासपोर्ट नम्बर हुन्छ, इस्यु अफ डेट, एक्सपायरी अफ डेट। यसमा अझै पनि एड गर्न सक्नुहुन्छ, भिडियो लामो हुन्छ त्यही भएर मैले हजुरलाई सर्टमा बताउँदैछु। र यसलाई हामीले यसरी गरिदिन्छौँ नेक्स्ट। यो हजुरको CV बनेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले हजुरलाई स्टेप बाई स्टेप बताएँ त्यही भएर भिडियो अलिकति लामो भयो। भिडियो अलिकति लामो भएमा हजुरहरू नआत्तिनु होला, किनभने यसमा धेरै डिटेल्सहरू छ। यहाँ हजुरलाई टेम्प्लेट एउटा सो हुन्छ, जस्तो हजुरले यो टेम्प्लेटमा चाहियो भने यसमा पनि क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ। हजुरको त्यही हिसाबमा जुन टेम्प्लेटमा चाहियो हजुरलाई युरोपासको फर्मेट, यहाँ त्यही फर्मेटमा यहाँ हजुरको राजन घिमिरे यहाँ माथि हजुरको फोटो पनि आउँछ। यदि फोटो हाल्नुभयो भने यहाँ फोटो आउँछ। एबाउट मीमा हेर्न सक्नुहुन्छ। वर्क एक्सपिरियन्स यसरी हुन्छ, ल्याङ्ग्वेजेस यसरी आउँछ, हजुरको एजुकेसन, डिजिटल स्किल, कम्युनिकेसन स्किल, ड्राइभिङ लाइसेन्स, इन्ट्रेस्ट, हबी र पासपोर्ट डिटेल्स। यो हजुरको भयो। यसलाई कलरमा पनि चुज गर्न सक्नुहुन्छ, कुन कलरको हजुरको चाहिए। यसमा कलर दिने भने यति राम्रो आउँछ, कुरा गरी साध्यै छैन। यसरी आउँछ गाइजहरू, हेर्नुहोस् यस्तो कलर हजुरले दिन सक्नुहुन्छ। कलरफुल बनाउनु पर्छ अलिकति। अब जस्तो मलाई यो फर्मेट एकदमै राम्रो मनपर्छ मलाई। सो हेर्न सक्नुहुन्छ यहाँ हजुरले मैले यस्तो फर्मेट दिइरहेको छु। सो अब यसलाई नेक्स्ट गरिदिउँ। नेक्स्ट गऱ्यो भने
हाम्रो यो PDF फाइलमा सो हुनेछ र यसलाई हामीले राजन घिमिरे PDF फाइलमा डाउनलोड गर्छौं साथीहरु। सो यो डाउनलोड भइसकेको छ। सो गाइज यो हाम्रो अहिले भर्खरै बनाएको हाम्रो CV हो। हजुरले आफ्नो तरिकाले जसरी मिल्छ यसलाई बनाउन सक्नुहुन्छ। सो गाइज आशा गर्दछु आजको यो भिडियो हजुरलाई एकदमै राम्रो लाग्यो होला र राम्रो लागेमा यसलाई एउटा लाइक र च्यानललाई सब्स्क्राइब र बेल आइकनलाई थिचिदिनु होला। र आजको यो भिडियो अलिकति लामो भयो किनभने मैले हजुरलाई यसमा स्टेप बाइ स्टेप सबै कुराहरू राम्रोसँग सम्झाएको छु र किनभने अरु युट्युबरहरूले आफ्नो च्यानलमा CV कसरी बनाउने भनेर एक्जाम्पल दिँदाखेरि उनीहरूले जस्ट फ्यु स्टेप मात्रै देखाउँछन्, तर मैले हजुरलाई यसमा कसरी लेख्ने, कसरी निकाल्ने, कहाँबाट निकाल्ने भनेर मैले हजुरलाई स्टेप बाइ स्टेप बुझाउँदाखेरि यो भिडियो अलिकति लामो भएको हो। सो गाह्रो नमानिकन भिडियो राम्रोसँग हेरेर बुझेर आफैले आफ्नो CV युरोपास फर्मेटमा आफ्नो CV बनाउनुहोस्। र कभर लेटर मैले लिंकको डिस्क्रिप्सनमा एउटा सानो कभर लेटर, धेरै राम्रो त हैन, जस्ट एउटा फर्मेट हालिदिन्छु कभर लेटरको। त्यहाँबाट हजुरले कपी गरेर त्यसबाट हजुरले आफ्नो नाम र आफ्नो क्याटेगोरी हालेर हेर्न सक्नुहुन्छ। सो आजको भिडियोमा म हजुरसित बिदा दिन चाहन्छु। भिडियोलाई लाइक शेयर एकदमै राम्रोसित गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, किनभने देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू थिम यो इन्फर्मेसन पुगेर उहाँले आफैले आफ्नो CV र कभर लेटर बनाएर युरोपको लागि ट्राई गर्न सक्नुहुनेछ। राम्रोसँग बस्नु होला, आफ्नो नजिक सरसफाई राख्नु होला। यति गरी म बिदा लिन्छु। धन्यवाद।